आगामी भदौ 1 गतेदेखि कार्यान्वयनमा आउने फौजदारी संहिताले डाक्टरको लापरवाहीका कारण बिरामीको मृत्यु भए डाक्टर जेल जानुपर्ने कानून लागू हुन लागेको भन्दै चिकित्सकले विरोध गरेका हुन्। मुलुकी फौजदारी अपराध संहिताको दफा 230 दफा 4 चिकित्सा सेवा दिँदा चिरफार गर्दा वा औषधि खुवाउँदा कसैको ज्यान गए कसुरदारलाई जन्मकैद र अङ्गभङ्ग भएमा 15 वर्षसम्म कैद हुने व्यवस्था छ, जसको चिकित्सकहरूले विरोध गरेका छन्। एउटा सानो केसले पनि मान्छेको ज्यान जान सक्छ, त्यस्तोमा उपचार गर्न बाधा पुग्दैन भनेर भन्नुको अर्थ के हो यो? र अर्को कुरा, गर्ने चिजलाई अथवा लापरवाही हेलचेक्राई गरेर उपचार गर्यो भने उसलाई कसैको ज्यान गएमा ज्यान मारे सभा हुनेछ भनेर आजीवन कैद हुनेछ भन्ने अर्थले त्यसरी एउटा फौजदारी अभियोग अन्तर्गत यो ऐन ल्याइएको छ। त्यस्तै कसैको अनुमति बिना फोटो खिच्न नपाइने व्यवस्थाका कारण प्रेस स्वतन्त्रतामाथि अङ्कुश लाग्न सक्ने भन्दै सञ्चार सम्बद्ध सङ्घ संस्थाले त्यसको विरोध गरिरहेका छन्। तर कानुनविद तथा संहिताका मस्यौदाकार समेत रहेका सांसद राधेश्याम अधिकारीले सञ्चार क्षेत्रका लागि विशेष ऐन रहेको भन्दै संहितामा राखिएका प्रावधान लागू नहुने दावी गर्छन्। अब प्रेसको जहाँसम्म सवाल छ, प्रेस सम्बन्धी कानुनहरू छन्, प्रेस कानुनले दिएको छुट चाहिँ छुट दियो भने तपाईँको यो कानुन लागू हुँदैन, यो कुरा ख्याल गर्नुपर्छ। तपाईँको प्रेस सम्बन्धी कानुनमा चाहिँ के व्यवस्था छ, त्यो व्यवस्था चाहिँ लागू हुन्छ। प्रेस सम्बन्धी कानुनमा नभएका कुराहरू केही पनि बोलेको छैन भने मात्रै यो कानुन लागू नै हुने हो। त्यस कारण यो चाहिँ के भने राइट टु प्राइभेसीसँग, गोपनीयताको हकसँग सम्बन्धित छ। गोपनीयताको हकसँग सम्बन्धित कुरालाई खालि प्रेसैलाई मात्रै लक्षित गर्यो भने ठान्नुहुन्न, यो कुरा पनि बुझ्नुपर्छ। सरकारवालाको विरोध सुरु भएपछि सरकारले भने आवश्यक परे संहिता संशोधन गर्न तयार रहेको जनाएको छ। कानुन सबैलाई बराबर रहेको भन्दै सरकारले सरकारवालासँग छलफल गरी संहिता परिमार्जन गर्न तयार रहेको जनाएको हो। छुने भन्दा पनि छुन्ला कि छोला कि भन्ने अनुमानले नै अलिक तरङ्गित हुने खालको पक्षहरू छन्। उहाँहरूलाई पनि त्यस्तो लागेको छ भने संशोधनको प्रक्रियामै छ, हामी सम्बन्धित पक्षहरूसँग कुराकानी गर्ने, संवाद गर्ने, त्यसका आधारमा चाहिँ योभन्दा अझ उन्नत परिष्कृत गर्न सकिन्छ भने त्यो गर्ने कुराप्रति सरकार चाहिँ अन्यथा सोच्दैन। भदौ 1 गतेदेखि लागू हुन लागेको ऐनका आनुषाङ्गिक दफा नमिलेको सर्वोच्च अदालतले सरकारलाई जानकारी गराएपछि सरकारले पहिलो संशोधन प्रस्ताव संसदमा दर्ता गराइसकेको छ। संशोधन प्रस्तावमाथि राष्ट्रिय सभामा छलफल सुरु भएको छ। राष्ट्रिय सभाले संशोधन पारित गरेपछि प्रतिनिधि सभामा पेश भएर पारित भएपछि संहिताको अङ्ग बन्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ।